कालो सूर्य भरत जंगम का साथ। नमस्कार, कार्यक्रम कालो सूर्य में यहाँ स्वागत है। म सरोज दाहाल। आदरणीय दर्शक महानुभावहरु, कार्यक्रम कालो सूर्य तपाईले यहो टेलिभिजन में प्रत्येक मंगलवार र शनिवार बिहान 7:30 देखि 8 बजेसम्म हमारा नियमित अतिथि वरिष्ठ राजनीतिक विश्लेषक, पत्रकार, अग्रज पत्रकार, राजनीतिक विश्लेषक, भ्रष्टाचार विरोधी अभियन्ता भरत जंगम को साथ में हृदय आइराख्नु भएको छ। हामी यो कार्यक्रम में विशेष गरी देश में घटिरहेको राजनीति, अर्थनीति र विश्व परिवेश भित्र घटिरहेका विभिन्न घटनाक्रममाथि सूक्ष्म रूपले आम जनताले बुझ्ने भाषामा छलफल र अन्तर्क्रिया गर्दै आइरहेका छौं। त्यसो त संसदमा विभिन्न विधेयकहरू दर्ता हुने, पास हुने, त्यो पछाडि पास नहुने अथवा त्यो विधेयकमाथि छलफल हुने क्रम चलि नै रहन्छ। पछिल्लो समय एउटा विषय बडो जोडतोडका साथ उठिरहेको छ, जुन विषय अहिले संसदमा पनि चलिरहेको छ। केही सांसदहरूले विरोध पनि देखाएका छन्, आफ्ना आवाजहरू पनि उठाएका छन् कि द्वन्द्वकालीन मुद्दाहरूलाई कसरी मिलाउने भन्ने विषयमा एउटा छलफल भएको छ। प्रचण्डलाई त एक हिसाबले एउटा रिट नै परेको छ, अहिलेको जो प्रधानमन्त्री हुनुहुन्छ उहाँलाई रिट नै परेको छ। अब विभिन्न खालका एलिगेसनहरू परिरहेका छन्। पोखरामा चाहिँ सेनाबाट चाहिँ हामीमाथि अमानवीय व्यवहार भयो, हत्या भयो, मेरा सन्ततिको अथवा हाम्रा साथीहरूको चाहिँ यसरी हत्या भयो भने, एउटा विभिन्न ठाउँमा यसरी मुद्दाहरू पर्दै जान थालेको दृश्यमा देखिन्छ। अब यो 15-17 वर्ष अगाडिको जुन खालका द्वन्द्वका घाउहरू एकपछि अर्को किन यो समयमा आएर आइराख्या छ र यसलाई व्यवस्थापन कसरी गर्नुपर्छ, हिजो कसरी गर्नुपर्थ्यो र भोलिको रणनीति के लिनुपर्छ, यी लगायत विभिन्न राजनीतिक विषयमा हामी उहाँसँग छलफल गर्नेछौँ। आउनुहोस् आजका मेरा अतिथि भरत सरलाई स्वागत गर्नु। सर स्वागत छ। हस् धन्यवाद सर। अब प्रचण्डको नेतृत्वमा यो तेस्रो कालको सरकार चलिराखेका छ। 62, 63, 64 पछाडि लगातार मन्त्रीहरू त माओवादी सरकार बाहिर नरहेकै जस्तो देखिन्छ। पावरफुल मन्त्रालय सहित सरकारको जिम्मेवारीमै रहेको छ। एकाएक प्रचण्डलाई पनि एउटा रिट पर्यो, सँगसँगै ठाउँ ठाउँमा रिटका कुराहरू पनि, द्वन्द्वकालीन मुद्दाहरू फेरि बिउतिया अवस्था छ। संसदमा एउटा दलले चाहिँ यो चाहिँ रफादफा गर्नु हुँदैन भनिरहेका छ भने, प्रतिपक्षीय दल भनौँ नेकपा एमाले पनि यत्तिकै चाहिँ यो सेलाउनु हुँदैन, न्याय पाउनुपर्छ भनेर केपी ओलीले पनि भनेको सुनियो। अब यहीँबाट मैले विषयको उठान गर्न चाहेँ सर, अब यो के भएको, किन यो बेला किन उठो, यो यसको पछाडिको के हो कारण? अब यति बेलै उठ्नुपर्ने कुरा त होइन थियो, यो पहिलेदेखि नै उठिरहेको कुरा हो। द्वन्द्व व्यवस्थापन, शान्ति क्षेत्र, शान्ति चाहिने मतलब के प्रक्रियामा अगाडि बढ्नुपर्ने सरकार, तत्कालीन सरकारै बढ्नुपर्ने बढेन। अब यो मतलब अरूको नेतृत्व पनि भएन, यिनीहरूकै नेतृत्वमा सरकार बनिरह्यो र यिनीहरूको नेतृत्वमा सरकार हुँदा सरकारमा बसेर घुस खाने मात्रै, द्वन्द्व व्यवस्थापन गर्ने कार्य नगर्ने, शान्ति प्रक्रियालाई नै अगाडि नबढाउने, जिम्मेवारीपूर्ण काम चाहिँ के पनि नगर्ने, अनि झगडा गर्ने, अनि त्यसपछि मलाई यो मन्त्रालय चाहियो भन्ने, ऊ मन्त्रालय चाहियो भन्ने झगडै मात्र गर्ने र पैसा कमाउने मात्रै दाउ र फेरि चुनाव आयो चुनाव जानुपर्ने। त यो चाहिँ नि मतलब के अरे उनीहरूले गैर जिम्मेवारी काम गरेको हुनाले यो अवस्था सिर्जना भएको हो। यसमा चाहिँ नि वास्तवमा मेरो विचारमा मेलमिलाप आयोगबाट गर्नुपर्छ कि यो यसरी मुद्दाको मामिला गर्दै जानुपर्छ? मुद्दा मामिला गरेर फाइदा छैन यसमा चाहिँ। कतिवटा मुद्दा गर्ने? मुद्दा गर्ने तपाईँको चाहिँ एउटा सर्टेन एउटा मतलब क्राइटेरिया हुन्छ, कानुनले जो बोल्यो त्यो कुरो पुरो पूर्ण नभइकन जबरजस्ती गर्न मिल्दैन। जस्तो कुनै एउटा व्यक्ति मरेको छ र त्यसलाई चाहिने मतलब किटानी जाहेरी छ भने त्यो बेग्लै किसिमबाट मुद्दा चल्छ। फेरि त्यसलाई यिनीहरूले के गरे, त्यसलाई द्वन्द्व व्यवस्थापन अन्तर्गत चल्न नहुने भनेर धेरै मुद्दा फिर्ता पनि लिए है आफ्नो पालामा। अब जस्तो एउटा एक्जाम्पलको लागि तपाईँको चाहिँ नि यो ओखलढुङ्गाको त्यो एउटा केस लिन सकिन्छ, जो बालकृष्ण ढुङ्गेलले चाहिँ नि मतलब के भने हत्या गरेको थियो। बारीमा काम गर्न गएको, खेतमा काम गर्न गएको मान्छेलाई बोलाएर ल्याएर चाहिँ गोली हानेर माऱ्यो। अब त्यसलाई चाहिँ नि मतलब के भने किन सुरागी भएको हुनाले चाहिँ नि मतलब के भने माओवादीको सुरागी भएको हुनाले माऱ्यो भन्ने उसको भनाइ छ। होइन, यो चाहिँ नि ऋषिवीले पैसा नदिएको हुनाले माऱ्यो भन्ने उसको दिदी सावित्रीको भनाइ छ। त्यो मुद्दा चल्दै चल्दै आयो होइन, त्यो मुद्दा अहिलेसम्म पनि मतलब के भने निर्णयमा पुगेको छैन। बालकृष्ण ढुङ्गेलकै मृत्यु भइसक्यो, अब मृत्यु भइसक्यो त त्यस्ता किसिमका स्पेसिफिक मुद्दाहरू चाहिँ चल्नै पर्छ। हेर्नुहोस्, नचल्नु पर्ने भने तर यी आम चाहिँ 5,000 मान्छे मरेको, 17,000 मान्छे मरेको, या मतलब के आर्मीले बेपत्ता गरेको भन्ने कुरालाई लिएर मुद्दा उछल्न थाल्यो भने यहाँ चाहिँ अहिले 25 वटा चाहिँ अदालत खडा गर्नुपर्छ। प्रचण्डले खुल्ला मञ्चमै भन्दे नि त, म 5,000 चाहिँ म जिम्मा लिन्छु भनेर। होइन, त्यो मूर्ख मान्छे हो है। अब त्यो मान्छेले अहिले अदालत आएर भन्नुहोस् न त, उसको ताकत छ भने हो, मैले 5,000 मान्छे, उसलाई कारवाही हुन्छ फेरि। अब उसले के भनिदिन्छ अहिले लिखित जवाफमा, मैले भनेकै होइन,
म किन द्वन्द्वको कुरा हो अनि मेरा कारणले मरे होइन त्यो मतलब के भने हाम्रो पार्टीको कारणले गरेर मरेको हो त्यो चाहिँ के भने 5000 चाहिँ नि हामीले चाहिँ नि मतलब के भने पार्टीले चाहिँ मारेको मैले मारे होइन भनिदिन्छ अब त्यति भन्ने बित्तिकै ऊ त उम्कियो पुरा त्यो छ कि यहाँ चाहिँ नि के छ भने उसले कसरी चाहिँ नि एक्सप्रेस गर्छ त्यसलाई कसरी चाहिँ नि मतलब के भने प्रमाणमा लिने त्यो प्रमाण कसरी चाहिँ अदालतमा पुरा गर्ने त्यो एउटा बेग्लै एउटा प्रविधि छ कि त्यो अन्तर्गत उसले के भने अदालतमा आएर इन्कारी बयान दिने बित्तिकै त्यो कुनै प्रमाणै रहँदैन अब यहाँ मान्छेले के भन्छ ल हजारौँले सुन्या छ हामीसँग रेकर्ड छ 5000 मैले जिम्मा लिन्छु भने चाहिँ यो त कारवाही हुनै पर्छ भन्छन् मान्छे मैले भने त्यो कुरो यदि 10 चाहिँ मात्र कुरो हो भने पनि अदालत गइसकेपछि अदालत चाहिँ अन्धो हुन्छ उसलाई प्रमाण चाहिन्छ होइन प्रमाण त भिडियो छ नि हुँदैन भिडियोलाई प्रमाण मान्दैन अहिले अदालतले जबसम्म भिडियो देखाएर उसलाई प्रचण्डलाई बोलाएर यो तपाईँले भन्या हो भन्छ हो भन्यो भने प्रमाण भयो उसले नबोलेसम्म प्रमाणै हुँदैन कि यो मैले बोलेको होइन यिनीहरूले मिलाएर ल्याएर चाहिँ नि मतलब बनाएँ भन्दाखेरि अब आजकल चाहिँ नि मतलब के हो भन्दाखेरि यो प्रविधि अन्तर्गत डिजिटल चाहिँ भिडियो मफ गर्ने आदि इत्यादि त्यो त सत्य हो नि सर उनले बोले त सत्य कुरा हो ए अदालतले मान्दैन होला तर उनले भने त हो नि त सत्य भने कस्तो हुन्छ कानुनमा अब कानुन कुरा गरौँ न धेरै लामो कुरा किन मतलब के अरे म प्रचण्डको पक्षमा होइन प्रचण्डले त कारवाहीमा पर्नु पर्छ न्यायसङ्गतको कुरा गर्दै हुनुहुन्छ मैले न्यायसङ्गत र कानुनी कुरा गरौँ जस्तो एउटा चाहिँ नि मतलब के भने मान्छे न्यायाधीशै छ हुनुहुन्छ तपाईँ न्यायाधीश हुनुहुन्छ तपाईँ आउँदै हुनुहुन्थ्यो तपाईँ आउँदा आउँदै एउटा चाहिँ फुटपाथमा चाहिँ एउटा मान्छेले एउटा मारिदियो तपाईँले देख्नुभयो के चस्मदेश गवाह भने तपाईँ हुनुभयो है अब आउनुभयो ठिकै छ मान्छे मऱ्यो यो त आफ्नो प्रोसेसमा आउला भनेर भन्ठाने उसले गर्दै गर्दै जाँदा मतलब त्यो किटानी जारी भयो के भयो के भयो के भयो भनेर चाहिँ त्यहाँदेखि तपाईँको चाहिँ आयो त्यो मुद्दा चान्सले त्यही देख्ने मान्छेको चाहिँ नि न्याय इजलासमा मुद्दा आयो अब त्यसलाई कस्तो अप्ठ्यारो छ इन्कारी बयान छ मलाई जबरजस्ती पुलिसले कुटपिट गरेर चाहिँ नि हो भनायो तर मैले मारेको होइन है यो प्रमाणको आधारमा म फलानु ठाउँमा थिएँ यो भारतमा भनेर उसले प्रमाण पेस गर्छ म दिल्लीमा थिएँ हेर्नुहोस् उसले त्यहाँ मारेछ मान्छे देखाएको छ त्यो न्यायाधीशले पनि देखाएको छ तर उसले भन्छ म दिल्लीमा छु मेरो प्रमाण यो हो भन्ने बित्तिकै त ऊ त इन्कारी हो इन्कारी बयान भइसकेपछि अब न्यायाधीशले यसलाई कस्तो मर्म पऱ्यो हेर्नुहोस् कस्तो मर्का पऱ्यो होइन भनौँ भने आफैले देखाएको छु त्यो मान्छे मरेछ त्यही मान्छेले मारे हो त्यो दिन काठमाडौँमा छ भन्ने कुरा अथवा वारदात भएको ठाउँमा छ भन्ने कुरा न्यायाधीशलाई पूर्ण जानकारी छ तर न्यायाधीशले चाहिँ नि मुद्दा छिन्न सक्दैन या त आफै चस्मदिश गवाह हुँ भनेर न्यायाधीश न्यायाधीश पद छोडेर बाहिर आएर चाहिँ नि आफै लड्नु पऱ्यो आफै चाहिँ मतलब के भने बयान दिनु पऱ्यो यसले नै मारे हो म आएको थिएँ म न्यायाधीश थिएँ अहिले मैले छोडेर आएँ भन्नु पऱ्यो अब त्यो अवस्था पनि न्यायाधीशले गर्न सक्दैन भने कस्तो हुन्छ अदालतमा जबसम्म कुनै चाहिँ मतलब कि अभियुक्तले बोल्दैन कायल बयान दिँदैन कायल दाम गर्दैन तबसम्म मतलब के अदालतले मान्दै मान्दैन कि त्यो कुरा चाहिँ त्यस्तो छ त्यसैले आफ्नै आँखाले मान्छे मारेको देख्दा पनि त्यो न्यायाधीशले चाहिँ मतलब के अरे त्यसलाई चाहिँ कारवाही गर्न नसक्ने अवस्था यो न्याय व्यवस्था हुन्छ कि यो न्याय व्यवस्था कस्तो हो त ब्रिटिस न्याय व्यवस्था भन्छ यसलाई यो विश्वमा चाहिँ तपाईँको चाहिँ राम्रो पनि भन्छन् यसलाई यसलाई नराम्रो म त राम्रो लाग्दैन यो न्याय व्यवस्था हेर्नुहोस् अहिले मैले जुन कथा भने नि यो न्याय व्यवस्थाले अन्याय मात्र हुन्छ न्याय हुँदै हुँदैन एउटा मुद्दा पर्नुको अर्थ तपाईँ घरबार गयो हेर्नुहोस् अहिले त्यो अवस्था छ अब एउटा वकिलले अहिले कम्तीमा पनि तपाईँको साधारण जिल्ला अदालतमा पनि 10,000 रुपियाँ लिन्छ र ठुला वकिलले 5,00,000 लिन्छ तपाईँले देखिहाल्नुभयो केपी शर्मा ओलीको चाहिँ मुद्दामा 5,00,000 रुपियाँ लिएर मुद्दा लडे सरकारकै पक्षमा सरकारकै पक्षमा वकिलले खाए तलबै उदै दिए मतलब के रसिद दिएर गरे हेर्नुहोस् 5,00,000 रुपियाँ 1 घन्टा आधा घन्टा 15 मिनट बोलेको लिन्छन् भने अनि तपाईँको जनता मर्कामा पर्ने जनताले त घरबार बेचेर ल्याएर दिनु परेन भनेपछि जो द्वन्द्वमा जो पीडित भएका छन् तिनले मुद्दा लड्दाखेरि पनि सानो पैसाले लड्न सक्छ लड्नै सक्दैन नि लड्नै सक्दैन नि तपाईँको अब यसै यो हिसाबले फेरि न्याय मर्यो नि सर न्याय त मर्छ बाबा यो न्याय व्यवस्था ठिक छैन तपाईँले अघि नै भन्छ नि यो न्याय व्यवस्थाको सुरुवात भनेको ब्रिटेन हो अङ्ग्रेज हो त यसमा तपाईँको के भने लर्नेड मान्छेहरू ज्यादै विद्वान मान्छेहरू जो इमान्दार छ जो शान्तिपूर्ण छ जो विश्वासयुक्त व्यक्ति त्यो मान्छेले कसम खाएर कपालमा पनि मतलब के भने अर्कै लुगा लाएर कालो कोट लुगा लाएर बस्नुपर्छ उसले भन्छ म यो टेबलमा बस्नेले म झुट बोल्दिनँ म नचाहिने कुरो गर्दिनँ भन्छ अब अर्को चाहिँ मतलब विद्वानहरू आउँछन् यो के अरे वकिलहरू
होइन पक्ष विपक्षमा बोल्नेहरू हुन्छ उनीहरू पनि मतलब के भने म इमानदार छु भन्छ तर एउटाले भन्छ होइन अर्कोले भन्छ हो र होइनको बिचमा चाहिँ तपाईँको ऊ झुठो कि ऊ झुठो त्यो पत्ता लगाउने काम न्यायाधीशको हेर्नुहोस् हो त्यहाँनिर चाहिँ न्यायाधीश अलिकति ढल्क्यो भने सिद्धि अन्याय भइहाल्छ अब यो दस वर्षको जुन माओवादी द्वन्द्व भयो त्यो बिचमा राज्य पक्षबाट पनि विद्रोही पक्षबाट पनि विभिन्न मान्छेहरूका द्वन्द्वमा एक अर्काको झन् सेना र विद्रोही पक्षकै बिचको द्वन्द्व बाहेक पनि राज्य पक्षबाट पनि विद्रोही पक्षबाट पनि निहत्ता मान्छेको पनि ज्यान गएको छ अहिलेसम्म पनि सयौँ मान्छेहरू हजारौँ मान्छे बेपत्ता छन् अहिलेसम्म पनि विभिन्न मान्छेहरूको जमिनमा चाहिँ झन्डा गाडिएकै अवस्था छ कब्जा गरिए भन्ने छ होइन अहिले पनि विभिन्न ठाउँमा चाहिँ त्यो खालका मान्छेले जसले आफ्नो परिवारको सदस्य गुमाएको छ ऊ त पीडामा छ नि सर ठिक छ त्यसको लागि यसो गर्नु पऱ्यो सबभन्दा पहिले के भने द्वन्द्व व्यवस्थापन जुन चाहिँ मतलब के भने उनीहरूले सुरु गरे 63 सालमा र मतलब नयाँ अन्तरिम संविधान पनि ल्याए त्यतिखेर नै यिनीहरूले के भनेदेखि एउटा हाई कमिसन हेर्नु हाई पावर कमिसन होइन 3 या 5 जनाको चाहिँ गठन गरेर अब तपाईँको मयासँगले जिल्लामा चाहिँ त्यसको चाहिँ निकाय खोलेर चाहिँ मतलब किन यो सबै छानबिन गरेर अब त्यसमा नि सबैका सबै न्याय हुन सक्दैन थियो होला केही अन्याय नै पर्थ्यो होला तर त्यो गरेर चाहिँ 6 महिना वर्ष दिनभित्र टुङ्ग्याउनु पर्ने केस हो कि यो त्यसमा नयाँ सिराबाट जान्छ अब यो त जहिले पनि तपाईँको चाहिँ मतलब कि उछल्ने कुरा भयो अब 17,000 मान्छे मरेको छन् 17,000 मान्छेको पछाडि एउटा मान्छेको पछाडि 10-10 जना हुनखेरि 170,000 त पीडित छन् हेर्नुहोस् किनभने उसको मामा हुन्छ भाइ हुन्छ भतिजा हुन्छ साला हुन्छ भिनाजु हुन्छ एउटा मान्छे जो मऱ्यो नि त्यसको पनि त मतलब के भने नातागोता हुन्छ ती त पीडित भयो नि त ती पीडा त तपाईँ कसैलाई पनि गएन त्यसैले यस्तो किसिमको केसमा यो गिरिजाप्रसाद कोइरालाको जिम्मेवारी थियो यो होइन जसले चाहिँ मतलब शान्ति सम्झौता अन्तर्गत सिग्नेचर गरे र प्रचण्डको मतलब जिम्मेवारी थियो त यी दुईजना चाहिँ कस्ता भयो भने एकदम गैर जिम्मेवारी गैर जवाबदेही हेर्नुहोस् जवाब नै हीन भएको कारणले गर्दा यो अवस्था सिर्जना भयो अब त्यसलाई चाहिँ कसलाई दोष दिनुहुन्छ राजाको इन्भल्भमेन्ट छैन यसमा होइन राष्ट्र संस्थाको इन्भल्भमेन्ट छैन को कसको इन्भल्भमेन्ट छ भने यही पोलिटिकल पार्टीको इन्भल्भमेन्ट छ पोलिटिकल पार्टी कस्ता छ भने गैर जिम्मेवारी छन् जवाबदेही छैन त्यो यिनीहरूलाई चाहिँ जवाबदेही छैन तिनीहरू चाहिँ उल्टोमा चाहिँ तुरन्त कारवाही गरेर यिनीहरूलाई जेलमा हाल्नुपर्छ त्यही त ठिक छ माओवादी नै पटक पटक सरकारको नेतृत्व गर्यो प्रचण्डकै तेस्रो कार्यकालको प्रधानमन्त्रीत्व भइरहेको छ माओवादीले यो विषयलाई किन प्रमुखताको साथ राखेन त किनभने यिनीहरू पैसा कमाउन थाले यिनीहरूलाई सत्तामा त हासिल गर्नु थियो यिनीहरूलाई व्यवस्थापन गर्नु थिएन यिनीहरू चाहिँ मतलब के भने सही यो विषयलाई सामान्य रूपमा लिए हामीले ठोक्यौँ पैसा पनि कुम्ल्यायौँ ब्याङ्क पनि हान्यौँ सामन्तीलाई पनि भगायौँ अब हामीले गर्ने सत्तामा चाहिँ गएर राज्य गर्ने हो भन्ने चाहिँ गर यिनीहरू सबै बिग्रियो अब यिनीहरू अब बिग्रिन्छन् हेर्नुहोस् न अब एउटा अहिले प्रचण्डलाई मात्र हालेर पनि काम छैन प्रचण्ड जस्तै यहाँ 100 प्रचण्ड छन् कतिलाई हाल्ने त्यस कारणले अहिले नै मतलब के भने यस्ता मान्छेलाई सरकारमा आउन नदिने र अर्को एउटा हाई कमिसन चाहिँ नि मतलब गठन गरेर यदि छानबिन गर्ने हो भने अहिले पनि 1 वर्षभित्र व्यवस्थापन हुनसक्छ तर सत्तामा त यिनै छन् रामबहादुर गयो शिवबहादुर आउँछ शिवबहादुर गयो रामबहादुर आउँछ रामबहादुर गयो शिवबहादुर आउँछ अब हेर्नुहोस् शेरबहादुर आयो प्रचण्ड आयो ओलिया यी सबै चोर मोसेरा भाइ यिनीहरूलाई त काम गर्ने मतलबै छैन हेर्नुहोस् यो सबै राज्यले फेरि एक पार अर्को पाटो के पनि छ भन्दाखेरि जनयुद्ध दिवस मनाएको छ फागुनी गते मनाउनुहुन्छ सहित जो मान्छेहरू मराएका छन् उनीहरूलाई पैसा पनि दिएछ जो द्वन्द्वमा परे उनलाई राहत स्वरूप पैसा पनि दिएछ अहिले त जागिर खाँदाखेरि सहितको एउटा कोटै नै छ राज्यबाट विद्रोही पक्षबाट जो मान्छेहरू बितेका छन् उनीहरूलाई एउटा सेवा सुविधा पनि छ राज्यले विशेष एड्रेसिङ गर्न नसकेर सामान्य मात्र गर्यो विशेष एड्रेसै गरे होइन यो चाहिँ आफन्त चाहिँ मान्छेलाई सुधार्ने मात्रै काम गर्यो कन्टेन्मेन्टको पैसा लियो कन्टेन्मेन्टमा भएका मान्छेलाई पैसा दिएन आफैले खल्तीमा हाल्यो अब जसलाई चाहिँ सहिद भन्यो त्यो आफ्नै मान्छेलाई दिलायो आफ्नो चाहिँ पहुँचको मान्छेलाई चाहिँ सहिदको चाहिँ दर्जा दियो दिनुपर्ने मान्छेलाई दिएन हिजो अस्ति राज्यले निकालेर सहितको लिस्टमा 2-4 जना जिउँदै मान्छे पनि छन् अनि ल बताउनुहोस् त त्यो मतलब के भनौँ उता दुवै सुवै कता गएर बसेर फेरि फर्केर आएको पनि देखियो त त्यसैले यो के हो भने तपाईँको राज्य व्यवस्था सञ्चालन गर्न नसक्ने असक्षम व्यक्तिहरू चाहिँ राज्य सत्तामा गए र उनले गर्नुपर्ने जवाबदेही त रहेन यो मनपर्दो शासन भयो र जसको कारणले गर्दा यो चाहिँ नि उल्टिरहन्छ पल्टिरहन्छ र एउटा प्रमुख र अलि मतलब के भने एउटा न्याय मतलब के भने लाई हेर्ने राष्ट्रवादी मान्छे आएर चाहिँ नि यसलाई चाहिँ काम नगरेसम्म यो यस्तै रहिरहन्छ यो व्यवस्थापन गर्न सकिएन भने भोलिको दिनमा के हुनसक्छ के देख्नुहुन्छ तपाईँले यो व्यवस्थापन गर्न सकेन भने गृहयुद्ध हुन्छ
साँच्चै गृहयुद्ध चाहिँ त्यो है फेरि त्यो अस्तिको चाहिँ होइन यो 52 सालदेखि त 62 सालसम्म गृहयुद्ध होइन यिनीहरूले गृहयुद्ध भनेछन् होइन त्यो चाहिँ लुटयुद्ध हो अब गृहयुद्ध हुन्छ वास्तविक गृहयुद्ध अब हुन्छ किन मान्छेले आफ्नो दुःख त बिर्सिँदैन बिर्सिँदैन हेर्नुहोस् महँगाई कहाँ पुगिसक्यो देश कहाँ पुर्याइदिइसके लाज मर्दो देश विप्लव भइसक्यो अनि गृहयुद्धले निर्णय गर्छ या यो देश रहन्छ या यो देश रहँदैन सारा हेर्नुहोस् माओवादीको आन्दोलनले गर्दा सारा काठमाडौँ चाहिँ तरकारी खाने बारीहरू भरियो हेर्नुहोस् अहिले चाहिँ तपाईँको चाहिँ पानीको व्यवस्थापन गर्न गाह्रो भइसक्यो यहाँ अब ग्राउन्ड वाटरबाट पानी आउन मतलब बन्द भइसक्यो त अब यहाँ चाहिँ मतलब के भने कृषकहरूले चाहिँ कुनै खेतीपाती नगर्ने विषय सब प्लटिङ महिना छ प्लटिङ महिना छ त्यो प्लटिङ गला बेच्ने हो अहिले गाउँभरि यो चाहिँ के अरे यो उपत्यकाको चाहिँ कुना काँचो प्लटिङ भइरहेछ कसका लागि प्लटिङ गर्ने कहाँका मान्छेहरू प्लानेटबाट आउँछन् मान्छे आउने त त्यही गाउँका मान्छे हुन् त्यही लुटाहा मान्छे हुन् गाउँ त खाली छ सर गाउँ खाली अब गाउँमा चाहिँ के खेतीपाती के गर्ने ल बताउँछु अब गाउँमा घरहरू सबै खाली छ हामीले हेरिसक्यौँ तपाईँको चाहिँ नि मतलब के भने बारीहरू सबै चाहिँ मतलब के भने ऊ भइसक्यो बाजा भइसक्यो हेर्नुहोस् भएका युवा जाति खाडीमा बुढाबुढी सबै सहरमा अनि ल बताउनुहोस् त अहिले यो अवस्था कसले ल्याएको यसको चाहिँ मतलब के कारवाही कसलाई गर्ने भनेको यही माओवादीहरूलाई गर्ने यही मतलब प्रचण्डलाई गर्ने यही शेरबहादुरलाई गर्ने यही केपीओलीलाई गर्ने यिनीहरूले ठुला भएर हुन्छ यस्तो देशको अवस्था पार्नुहुन्छ यिनीहरूले जिम्मा लिनु पर्दैन तर यो एउटा रिटले चाहिँ माओवादीलाई चाहिँ एक ठाउँमा उभ्यायो नि सर उभ्याएको त डढले उभिएका हो नि त के मतलब भरि फेरि कुस्ती गर्छन् यिनीहरू आफू आफूमा कुस्ती गर्छन् त्यसैले गृहयुद्ध बाबुरामले त भन्नुभयो सिटिङ प्राइम मिनिस्टरलाई त्यसरी रिट हाल्ने कुन योजनाबाट भएको छ त्यो पाइन्छ भन्न भन्नुभयो त उहाँले सिटिङ प्राइम मिनिस्टरलाई चाहिँ 21 अरब खाएको भएर भन्न पाइन्छ उहाँले नै भन्नुभयो नि उहाँले पाइन्छ उहाँले त क्यान्टोनमेन्टको नि कुरा गर्नुभयो बुढी गण्डकीको पनि बुढी गण्डकीको चाहिँ 9 अरब चाहिँ खायो प्रचण्डले मसँग प्रमाण छ भने खै अहिले छैन भन्न पाइन्छ यस्ता फटाहरूको कुरो छोडिदिनुहोस् यिनीहरूको कुरै नल्याउनुहोस् यो समय बर्बाद नगर्नुहोस् र एउटै कुरा के छ भने नेपाललाई अब नेपालको हैसियतमा राख्ने हो भने यी सबैलाई जेल हाल्नुपर्छ अन्तिम कुरा यो कसले हाल्ने सर जेल कानुनले होइन नि मान्छे आउनु पऱ्यो जिउँदो मान्छेलाई सेलेक्ट गर्न सक्नु पऱ्यो हाम्रा भ्युवर्सहरूले बोल्नु पऱ्यो हाम्रा दर्शकहरूले भन्नु पऱ्यो मुर्दाबाज जिन्दाबाज गर्नु पऱ्यो ठाउँ ठाउँबाट हेरेर मात्र हुन्छ हेर्नुहोस् मैले कालो सूर्य कालो सूर्यमा चाहिँ आज वर्षौँ भइसक्यो कति दर्शक हो मैले कालो सूर्य चाहिँ नि प्रोग्राम चलाएको एउटा मान्छे मेरो पछाडि छैन अहिले के मेरो कुरा मन पर्दैन बन्द गर्नुहोस् भरतजी तपाईँको कुरा हामी सुन्दैनौँ भन्नु पऱ्यो हजुर मेरो कुरा सुन्ने हो भनेदेखि मलाई पनि त साथ दिनु पऱ्यो तपाईँहरूले त्यो अवस्था आउनु परेन अनि म एउटै मात्रै कराएर हिँड्नु जस्तो प्रबुद्ध व्यक्तिहरू के चाहनुहुन्छ म चाहन्छु नेपाल र नेपालीलाई कसरी बचाउने हो त्यसको योजना तुरन्त बनाउनु पऱ्यो चाहे जेसुकै भए तापनि यी सबैलाई चाहिँ लगेर जेल हाल्नु पऱ्यो यिनीहरू सबैलाई कारवाही गर्नु पऱ्यो तपाईँ राजनीति दल नेता पछाडि चाहिँ हातै धोएर लाग्नुहुन्छ होइन यो राजनीति र राजनीति दल बेगर देश चल्न सक्छ भने सक्छ किन सक्दैन कयौँ देश राजनीति दल बेगर चलेको छैन यही किसिमको चाहिँ थोत्रो राजनीति चाहिँ देश चल्छ हामीले अप्नाएको विधि नै बाटै हो यही छ त्यो विधि बाटोलाई एकतिर थन्काउनुपर्छ नेपाल र नेपाली सुहाउँदो काम गर्नुपर्छ यहाँ तपाईँको जम्मा कति मान्छेले चाहिँ यहाँ फाइदा लिएका छन् भने केपी शर्मा ओलीकै भनेअनुसार उसका 6 लाख कार्यकर्ता अनि शेरबहादुरकै भनेअनुसार उसका 5 लाख कार्यकर्ता 11 लाख माओवादीका 4 लाख कार्यकर्ता 15 लाख अरू कता कुतो गएर 18 लाख मान्छेले यहाँ चाहिँ इन्जोय गरिरहेको छ ल बताउनुहोस् अब 3 करोड मान्छे कहाँ जाने सबै खाडी ल बताउनुहोस् यो 18 लाखले भने कति पर्सेन्ट हो 10% 10% चाहिँ मतलब के रुपियाँ चाहिँ चलाइरहेको छ सबै कुरा नेपाल पनि उनीहरू नेपाली पनि उनीहरू सरकार पनि उनीहरू राजनीतिक दल पनि उनीहरू अरू प्रतिशत कहाँ गयो त ल हाम्रो लागि हो नि यो 72 को संविधान आवश्यकै छैन यो के को चाहिँ विभाजन के को चाहिँ मतलब के भने तपाईँको के अरे संहिता के को चाहिँ मतलब धर्मनिरपेक्षता के को गणतन्त्र यदि सानो ठाउँमा चाहिँ यस्तो चाहिँ मतलब के भने विध्वंस गर्नुहुन्छ क्रिस्चियनहरू ल्याएर चाहिँ पैसा खनाइरहेका छन् धर्म परिवर्तन गरिरहेका छन् नेपालीको संस्कृति र चाहिँ मतलब के मूल्य मान्यतालाई समाप्त गरिरहेका छन् अब हामीले चाहेको व्यवस्थै हो जस्तै हामीले होइन राज्यको कुनै धर्म हुँदैन आफूले चाहेको धर्म मान्न पाइयोस् आफूले चाहेको नेता छान्न पाइयोस् आफूले चाहेको चाहिँ व्यवस्था अप्नाउन पाइयोस् भनेरै हामीले यो ल्याएको हो सर तपाईँलाई थाहा छैन राज्यको धर्म हुन्छ भन्ने कुरा युरोपमा गएर हेर्नुहोस् अहिले पनि राज्यको धर्म हुन्छ भनेर बाइबल लिएर चाहिँ मतलब कसम खान्छन् त्यहाँ राज्यको धर्म होइन त्यो तपाईँ यहाँ सक्नुहुन्छ
हित लिएर अथवा चाहिँ महाभारत लिएर चाहिँ मतलब कसम खुवाउन सक्नुहुन्छ कि फटाहरूलाई? तर भारतमा जानुहोस्, अमेरिकामा जानुहोस्, बाइबल हातमा लिएर चाहिँ मतलब के भने कसम खानुपर्छ, त्यो धर्म राज्य भएन, धर्मलाई मानेको भएन। मिडल इस्टहरूमा जो गल्फ देशमा कुरानलाई लिएर खान्छन्, अनि यहाँ त कुरानलाई लिएर खान्छ, धार्मिक राज्य नै, इस्लामिक राज्य नै भन्छन् उसलाई। जस्तो अहिले तपाईँको टिबेटन चाहिँ तपाईँको चाहिँ नि लामा राज्य व्यवस्था हो त्यो, अहिले चिनले चाहिँ नि मतलब हड्पिसक्यो। अब यो पनि मतलब के भने यो सनातनी राज्य व्यवस्था हो, यो यसलाई चाहिँ क्रिस्चियनले खाइसक्यो। अब भन्नुहोस् त, अन्य कहाँ जाने हामी? अब यो कुरो कसैले बुझेको छैन, न पढाइ छ, न नैतिकता छ, न नीति छ, न ज्ञान छ, न राजनीति छ। अनि यस्तो भणखालो पारेर चाहिँ देशलाई चाहिँ पार्ने यी 8-10 व्यक्तिहरू चाहिँ नि अझ चाहिँ मै हुँ भनेर हिँड्ने, ल बताउनुहोस् त। त्यस कारण यिनका पछाडि कारवाही हुनैपर्छ। अब अहिले सुरु के भयो तपाईँको, तपाईँले चाहिँ मतलब के अरे प्रचण्डको चाहिँ मुद्दाको समय, मुद्दा व्यवस्था नै यस्तो रद्दी छ यो अदालत व्यवस्था जसले तपाईँको यो कारवाही नै अगाडि बढाउँदैन। त्यसैले मैले भने प्रचण्डलाई कारवाही गर्न सक्दैन, मैले प्रश्न बताइदिएँ, म प्रचण्डको पक्षमा बोले होइन। प्रचण्ड होइन, जोसुकै पावरफुल मान्छेलाई पनि न्यायको कठघरामा उभ्याउन अथवा गलत गरेछ, भ्रष्टाचार गरेछ, अन्याय गरेछ, गैर कानुनी काम गरे। अब रविकै कुरा गर्नुहोस् न, रविकै कुरामा अहिले चाहिँ मतलब के भने सरकारले चाहिँ मुद्दा नचलाउने भनेर चाहिँ निर्णय गर्दैछ। उनलाई त छोड्दैन मान्छेले, भोलि मुद्दा आउला, तर न्यायालय पनि सरकारबाटै चल्छ कि चल्नु नपर्ने, तर चल्यो कि राजनीतिक दलबाट चल्छ? यो राजनीतिक दलबाट चल्यो, देखिसक्यो। त्यस कारणले जहिले पनि हेर्नुहोस्, प्रजातन्त्रमा 3 कम्पोनेन्टले काम गर्छ, सरकारमा 3 अङ्ग हुन्छ, त्यो पूर्ण स्वतन्त्र हुनुपर्छ। जस्तो कार्यपालिका, न्यायपालिका, व्यवसायिक, यी एकले अर्कोलाई हस्तक्षेप गर्नै पाइन्न, गर्नै हुँदैन। त्यो गर्ने बित्तिकै चाहिँ नि अराजकता भइहाल्यो, गैर प्रजातन्त्र भयो। यहाँ गैर प्रजातन्त्र चलिरहेछ, त्यही भएर त गणतन्त्र भयो नि, न त चाहिँ तपाईँको 3 स्वतन्त्र अङ्ग स्वतन्त्र रूपले चाहिँ उनीहरूले चाहिँ आफ्नो सञ्चालन गर्न सक्नुपर्छ। त्यसैले यो भएको छैन यहाँ, गाजे माझे कार्यपालिकाले, व्यवस्थापिकालाई चाहिँ मतलब प्रभाव पारेछ, व्यवस्थापिकाले मतलब न्याय सेवालाई प्रभाव, न्यायले कार्यपालिका प्रभाव पारे, हुँदाहुँदा प्रधान के अरे सर्वोच्च अदालतले प्रधानमन्त्री नियुक्ति गर्नु पऱ्यो 78 देख्नुभयो त तपाईँले, 77 किन गर्नु पऱ्यो? संसदको अधिकारलाई न्याय क्षेत्रले हस्तक्षेप गर्न पाइन्छ? गर्नै पाइन्न, तर गऱ्यो, सफल पनि भयो, हामीले बोलेछौँ, हामीले भने खबरदार न्याय सेवाले बदमासी गर्यो, सर्वोच्चले बदमासी गर्यो, तर चल्यो। किनभने मन्त्री हुने प्रधानमन्त्री हुने प्रधानमन्त्री भइहाले, अरू मन्त्री हुने मन्त्री। तपाईँले अहिले यो सबै गोलमटलमा जुन कुरा गरिराख्नु भएको छ, काहीँ न काहीँ घुमेर गएर संविधानमा देखिया जोडिया जस्तो देखियो। हो त, संविधानै हो त, जोडिने संविधान हो, व्यवस्था हो, र अहिलेको राजनीतिक व्यवस्था र संविधान हाम्रो देशको लागि आवश्यकता छैन। हाम्रो देश ध्वस्त बनाउने, हाम्रो देश असफल बनाउने भनेको 2072 संविधान हो, जो यिनीहरूले सबभन्दा देशको उत्कृष्ट, विश्वको उत्कृष्ट संविधान हुन्छ, र यिनीहरूलाई पनि थाकिसक्यो त्यसले, यिनीहरूलाई थाहा छैन। ल, अहिलेसम्म 72 संविधानले स्थायी सरकार दियो त दिएन, अनि एक वर्ष दुई वर्ष एउटा प्रधानमन्त्री त्यो आफै पनि मरिरहेको छ, त्यसले राज्य गर्न पाएको छैन। यो निर्वाचन प्रणाली पनि ठिक भएन, निर्वाचन प्रणाली पनि ठिक छैन, शासकीय व्यवस्था पनि ठिक छैन, शासकीय स्वरूप पनि ठिक छैन। के हामीले सही ढङ्गले अवलम्बन गर्न सकेनौँ? होइन, यो अवलम्बन नै हुन सक्दैन। यहाँ तपाईँको जोसुकै आए पनि यो संविधानलाई एक्जिस्टिङ मतलब राखेर, कायम राखेर राज्य व्यवस्था सञ्चालन हुन सक्दैन, ठेक ठोकेर बताइदिन्छु म। अब निष्कर्ष के त सर, जोड यसको, यसो निचोडमा त जानु पऱ्यो नि सर, अन्तिममा निचोड जनताले बुझ्नु पऱ्यो नि, सबै कार्यकर्ता छन्। अहिले अहिले मेरो चाहिँ तपाईँको भ्युअर्सहरू, मेरो चाहिँ मतलब हेर्ने पनि कार्यकर्ता, भरत जङ्गमले ठिक त ठिक होइन, तर केपी ओलीलाई चास दिनुपर्छ कि भन्छ त्यहाँ, के गर्नु अब केपी ओली फटासी बोल्दैन, 100% फटाइ गरिरहेछ, कस्तो मिठो बोल्छ, कस्तो किसिम मिलाएर बोल्छन्, सबै रण भुल्न पर्छन्। औ शेरबहादुर बोल्दैन, औ शेरबहादुर कहीँ 4-5 कार्यकर्ता छन्, ल्याउँछ कि अमेरिकाबाट एमसिसीबाट पैसा ल्याउँछ कि पैसा पिपी एसपिपीबाट पैसा भनेर चाहिँ हेरेर बसिरहेछ। अब आउँछ पैसा, ऋण आउँछ, नेपालीको छोरीछोरीको टाउकोमा ऋण पर्छ, फेरि राजनीतिक रूपान्तरणको जरुरी देखियो। एकदम अहिले अब राजनीतिक रूपान्तरण यो संविधानलाई नै ब्लक गरेर अथवा बन्द गरेर अर्को किसिमबाट, अर्को सिराबाट राजनीतिक व्यवस्था गर्नुपर्छ। हस्, महत्त्वपूर्ण सुझाव र
जानकारीको लागि धेरै धेरै धन्यवाद. धन्यवाद. आदरणीय दर्शक महानुभावहरु, उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक भरत जङ्गम. आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो कृपया हामीलाई लेखी पठाउनु होला. कार्यक्रम कालो सूर्य र यो टेलिभिजन हेर्दै गर्नुहोला. हस्त नमस्कार. कालो सूर्य भरत जंगम का साथ.